समुद्र बस्यो यता
पछाडिको सबै हाँगा पुरा गर्नलाई त हामीलाई झन्डै 1 दिनै लाग्ने भएको हुँदा हामीलाई समयको पाबन्दीलाई ध्यानमा राख्दै छोटाएर अति छोटो रूपमा प्रस्तुत गर्दैछौँ र यो अति लोपोन्मुख छ। हामी युवा वर्गले यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्न अत्यन्त जरुरी ठान्दै हामीले जति सिक्यौँ जति जान्यौँ यहाँहरू माझ राख्ने जमर्को गरेका छौँ र यही क्रममा हामीले सरस्वतीलाई आह्वान र विभिन्न हाम्रो पुन समुदायको कुल देवताहरूलाई आह्वान गरेर 22 मादलको 22 तालबाट सरस्वती वर्णाउने भएको हुँदा यो सरस्वतीको 22 तालले कोही व्यक्ति यहाँहरू कसैलाई कम्पन शरीर कम्पन हुने अथवा सरस्वती लाग्ने भनिन्छ त्यस्तो काप्ने हुन गएमा कृपया यहाँहरूले हामीलाई असर नपर्ने गरेर यो जुन स्टेजको छेउछेउमा आएर यहाँहरू उभिदिन सक्नुहुनेछ र हामीले हाम्रो प्रस्तुति समापन अर्थात् 22 ताल पुरा गर्दैसम्म पनि यहाँहरूको कम्पन नरोकिएमा यो हाम्रो प्रस्तुति सकिएपछि कृपया हामीलाई स्टेजको पछाडिपट्टि सम्पर्क गरिदिनु होला। हामी तपाईँहरूलाई फेरि ताल दोहोऱ्याएर तपाईँको कम्पन रोकिदिनेछौँ भन्दै हाम्रो यो प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद।
ताराको कहाँबाट बिहा भएको ताराको बिहा भएको ताराको बिहा बसेन त्यो बिहा बसेन हेराजी हजुर नमस्ते। कस्तो उहाँको हाम्रो सरको बिहामा कस्तो अनुभव गर्नुभयो तपाईँले हजुर अब मैले चाहिँ अनुभव चाहिँ धेरै गरेँ किनभने यो शुभ विवाहमा चाहिँ हामीले धेरै प्रकारको चाहिँ कार्यक्रमहरूलाई प्रस्तुत गर्नुपर्ने र प्रत्येक कार्यक्रमलाई व्यवस्थित गर्नुपर्ने हाम्रो पुनहरूको यो एउटा संस्कृति रहछ र यो संस्कृतिमा मैले निकै रमाइलो अनुभव गरेको छु र व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँहरूको लागि मैले एउटा सेवा गर्ने अवसर र मौका पाएँ र उहाँलाई जो यो शुभ विवाह उहाँहरूको शुभ कार्यमा उहाँहरूको उत्तरोत्तर प्रगति र भगवान्ले आशीर्वाद दिउन् भन्ने मैले भगवान्सँग प्रार्थना गर्दछु र मेरो आफ्नो समस्यालाई पनि काटी राखेर आफ्नो व्यवसायलाई पनि छुट्याएर समय छुट्याएर मैले उहाँहरूको दुलहा पक्ष र दुलही पक्षको दुवै पक्षको चाहिँ सेवा गर्ने मौका पाउँदा मलाई धेरै गर्व लागेको छ, धेरै खुसी लागेको छ र यो पुनहरूको चाहिँ संस्कृति चाहिँ एकदम अचम्मैको भिन्नता रहेछ अरू जातिहरूको भन्दा भन्ने कुरा मैले चाहिँ अनुभव गरेँ र लाग्छ मलाई धेरै समय छ, अरू धेरै अनुभवहरू धेरै शिक्षाहरू लिने मैले मौका पाउनेछु र यो त भर्खर सुरुवात नै मैले पाएको छु। यो मेरो लागि एउटा गौरवको कुरा भइरहेको छ, खुसीको कुरा भइरहेको छ। हजुर मामाजी तपाईँले यसो एक दुई कुरा यसो भन्नुपर्ने छ तपाईँले होइन हाम्रो पुनहरूको बिहा रीतिरिवाज चालचलन धेरै फरक छ अरूभन्दा हाम्रो पुनहरू मलाई के भने चाहिँ खास कुरा हाम्रो वैद्यमको आमासँग मेरो बासोले साह्रै मद्दत गर्नुभयो। बिहा गरेको खास कुरा नै उहाँहरूले वातावरण मिलाइदिएको उहाँहरूलाई एकदम म धन्यवाद दिन्छु। उहाँलाई त्यसरी हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। त्यस कारणले मैले के सोचेँ भने चाहिँ मैले अलिअलि सङ्घ संस्थामा भएको कारणले गर्दाखेरि मैले सङ्घ संस्थालाई नै समेट्छु र मेरो छोरा खेलाडी भएको नाताले उसको सङ्घ संस्थाहरूलाई नै सहायताखेरि मैले अर्को एउटा पनि सोचेँ। मैले हाम्रो पुन पोखरामा काशीमा भएको सबै पुन समाजको हाम्रो प्रतिनिधिहरूलाई सघाउँदाखेरि मलाई यो चाहिँ मेरो राम्रो तरिका जस्तो लाग्यो। सबै स्थितितिर जमघट हुनु पाए त्यो नै मलाई खुसी लाग्यो। अरू त हामी मान्छे मरेर जाने जिन्दगी एकबार तर सबै स्थितितिर जमघट भएकोमा मलाई निकै खुसी लाग्यो। तर भने जस्तो मान्छेहरू हाम्रो उसले हाम्रो वर्तले यस्तै काम कार्यले अलिकति आउनु पाएन। जो आउनु भयो उनीलाई धेरै धेरै धन्यवाद छ र मेरो हाम्रो वैद्यम क्षेत्रका सचिव सरहरू बाबा आमा सरहरू हाम्रो दाईहरू एकदम मद्दत दिनुभयो। त्यसमा मलाई भारा लागेछ। धन्यवाद त दिँदैछु, दिउँला मद्दत नि गरौँला त अझै मलाई भारा लागेकोमा मलाई यसमा अलिकति पिर परिरहेको छ। त्यो आफ्टर लाइफमा मैले मै र मेरो छोरा मेरो बुहारी मेरो फ्यामिलीले महागुरुको आउने टाइममा उहाँलाई अझै मद्दत दिनु म विचार र कोसिस गर्नु पाऊँ भन्दै मेरो छोटो कुरा एउटा कुरा छ। तपाईँ त ब्रिटिस आर्मी रिटायर होइन? हजुर होइन, इन्डियनको रिटायर भएर पनि यहाँसम्म तपाईँले गर्नुभएको छ, एकदम विकास गर्नुभएको छ। तपाईँले समाजको लागि विकास गर्नुभएको छ। अझै पनि
हाम्रो पुन समाजलाई पुनहरूलाई रीतिरिवाज, हाम्रो ड्रेस, हाम्रो वेशभूषा, चालचलन, संस्कृतिको लागि तपाईँले पनि केही गर्नु सक्नुहुन्छ, केही योगदान दिन सक्नुहुन्छ। तपाईँको विषयमा के छ? मैले मेरो पुन समाजलाई अझै मैले मेरो खुबीले त अलिक भेट्दैन त भेट पनि मेरो खुबीले भेटेसम्म पुरै मेरो पुन समाजलाई समेटेर एकीकरण गरेर लान्छु। सुस्वीकृत नभएसम्म मैले यो देशमा मैले भोट पनि हाल्ने छैन र कोही चुनावहरू लड्ने मौका पायो भने मैले त्यो पनि चुनावमा मैले व्यक्तिगत लिने हाल्दिनँ, म भोट पनि हाल्दैन मैले। त्यसकारण मेरो पुन समाजको सुस्वीकृत नहुँदैसम्म मैले यो देशमा केही गर्नेवाला छैन। मेरो समाज भाइ मैले अर्कोलाई मैले केही गर्नेवाला छैन र मैले यही नै सोच्छु, मेरो पुन समाज म नमर्दैसम्म सुस्वीकृत, मेरो पुन समाज सुस्वीकृत भएर म मर्नु पाएँ, मलाई यो नै स्वर्ग छ भन्ने जस्तो लाग्छ। फेरि हामी तपाईँभन्दा अलि नयाँ जेनेरेसनको मान्छेलाई त यस्तो मनमा भित्र खुल्दिल लाग्छ। त्यस्तो नहुँदाखेरि एकदम केही नपुगेको जस्तो लाग्छ। भनेपछि तपाईँ त देश विदेश खानुभएको, रिटायर लाइफ बिताउनु भएको, तपाईँ अग्रजहरूले हाम्रो पुन समाजलाई योगदान दिनुभएको छ। योभन्दा अझै बढी योगदान दिनु होला र तपाईँहरूले अब हामीले मरेर के लान्छ र होइन, समाजलाई अगाडि दियो भने भोलि तपाईँहरूको नाम आउनेछ। तपाईँहरू उहाँले गर्दा यस्तो भयो, उहाँले गर्दा यस्तो, तपाईँले पुरै नगरे पनि थोरै उसले सबै मिलेर गऱ्यो भने हाम्रो पुन समाज एकदमै सूचीकृत हुन्छ जस्तो लाग्छ। तपाईँ के छ? मैले पुन समाजलाई सुस्वीकृत गर्नुको लागि मैले मेरो भ्याएसम्म मेरो आर्थिकले नसके पनि सहयोगमा पुगेर मैले ऊ चाहिँ सुस्वीकृतिलाई म लड्नेछु र मैले अझै मेरो पुन समाजको लागि म यो भूभू कल्याणकारीको नाताको म सदस्यको नाताले मैले पुन समाजको भूभूहरूलाई मैले यो भन्न चाहन्छु कि कोही तपाईँ म इन्डियाको आर्मीको भएको नाले इन्डिया आर्मीले कोही दुःख पाएछन्, कोही कागज पत्ता मिले छैन, कोही त्यस्तो उसलु भएको छैन, तपाईँको कोही पाउन्डर पाएको छैन होइन, पेन्सन रोकिराखेछ, त्यस्तो भएछ, कोही दुःख परेछ। म भूभू कल्याणकारीको एउटा कार्यवाहक सदस्य छु। तपाईँहरूले यो मेरो काम कारबाहीमा तपाईँहरूले आएर मसँग सम्पर्क गरिदिएमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको डकुमेन्टमा हाम्रो पुनहरूको के हुन्छ भने चाहिँ हाम्रो पेन्सन हामीले पुन लेखाएर भर्ती आएको हुन्छ, यहाँ गरबुजा रामजाले बुर्जा अनेक थरीको हाम्रो पुनहरूको थरको नाताले उहाँहरूले कोही पेन्सनमा धोका खानुभएको छ र कसैले यस्तो भएछ भने म 100% म मिलाएर 100% म मिलाइदिन्छु, कोसिस गर्छु होइन, म मिलाएर छोड्छु र त्यसको लागि कोही दुःख पर्छ भने सबै पुन समाजको मेरो इन्डियन आर्मीको मान्छेहरूले साथीहरूले मलाई सम्झिदिएमा म एकदम मेरो मूल्यकान टाइमलाई पनि खर्च गरेर पनि निकालेर पनि कताबाट रात दिन भएर मैले सहयोग गर्नेछु भन्ने मलाई सबै इष्टमित्रलाई हजुर सम्झिएछु। इन्डियामा कति साल नोकरी गर्नुभयो र कुन ऱ्याङ्कमा आउनुभयो? म इन्डियामा मैले 18 साल गरेँ, तर म प्रमोसन मैले नलिएको कारणले म 18 सालमै आएँ। हामी धेरै पछाडि रहेछौँ भन्ने मेरो दिमागमा परेको कारणले मैले पुन समाजलाई मैले आर्थिकमा नगरेर मैले अरू वचनमा मैले सहयोग गर्नेछु भनेर मैले मेरो दिमागले भेटे पर्नु अर्कोले म सम्झाउने छु, अर्काबाट मैले कोही दिमाग लिनेछु र अर्कालाई बताउनेछु भन्ने मलाई कोसिस गरेको छु। यसमा सबै साथीभाइहरू अब युवक नयाँ साथीभाइहरूले पनि अलिकति सम्झिदिनु
मैले अरू त मैले सबै ठिकै छ जस्तो लाग्छ, तर युवक क्लबहरूले अलिकति हातमा मिलाएर युवतीहरूले सहयोग गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद। यसको लागि म के गर्दैछु समाजको लागि र हजुरहरूसँग चाहिँ र हजुरसँग चाहिँ केही गुण ज्ञान त्यो दिनु पऱ्यो। म त्यो ठाउँमा लगेर तपाईँहरूको यो चिज चाहिँ देखाउनु पऱ्यो। धन्यवाद। यो त कुरै भएन बाबा, यो आजको मादलको ताल र बोल यो अहिलेसम्म सरस्वती उठाउँदाखेरि त्यो जब त्यो हजुरको त्यो उठाइसक्छ, उठाउने बेलामा यो मादल बजाएर गर्दाखेरि एकजना चाहिँ वीरेन्द्र सरकारको पालामा त्यो क्लबमा चाहिँ यसो बनाउन आएको मान्छे थियो। म बजाउँदै थिएँ मादल त्यो सोरठीको चाहिँ उठानबाट बजाउँदा बजाउँदा कामले आएँ। म त अब के गर्ने म पो सभा सुनेको। ए बाबा मैले जानेको ताल जति बजाइसक्यो मान्दैन, अब के गर्ने त फेरि त्यही बजा भन्नु अनि मैले त्यही बजा। प्रक्रिया पुरा नहेन कि भएन कि भएन हो राख्ने हो त्यो मात्रै भयो, त्यो मात्रै भयो। अनि त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ एउटा यसलाई एउटा उनी बनाउनुपर्छ हजुरको यसको लेसन प्लानमा अझ राख्नु पायो भने मैले भनेको यही हो। सोरठीको जम्मै तालहरू गरिसक्यो, सबै गऱ्यो, यही हो भन्छ। मैले भन्छु ए बाबा होइन, आफ्नो ठाउँको रीतिरिवाज लमलिङहरूको अर्कै हुन्छ। हजुरको पुलहरूको अब आज यही साक्षर यस्तो देखियो होइन। अब गुरुङहरूको अर्को त फेरि त्यही पालपालीहरूले अर्को गर्यो। त्यो प्रकारले गर्दाखेरि मेरो त्यही ठाउँमा केन्द्रमै झगडा पर्यो। आफ्नो छ भनेर होइन, एउटै हुनुपर्छ। मैले कसरी एउटै हुनुपर्छ? मान्छे एउटा त नाकको एउटा बदनाम, त्यो नाकको स्वरूप त अर्को छ। नाक थेप्चो भयो र नाक अग्लो भयो, कद होचो भयो भन्दामा के फरक पर्छ होइन? मान्छे त मान्छे हो, सबै कुराहरू होइन होइन। तर एकपल्ट टिभीको त्यस्तै परेछ भने त म बोलाउनेवाला पनि गर्छु। एकछिन सर, तपाईँ अघि परिचय पनि तपाईँको भाषणमा दिनुभएको। हजुर हजुर। तर अब मैले भिडियो खिचेकोमा दिनुभयो भने म यहाँ यसो युट्युबतिर हाल्दाखेरि मेरो खास चाहिँ म पूर्ण नेपाली। म चाहिँ यो नृत्य र गीतको चाहिँ यसको यो एकदम पुरासम्म लागिरहेको छु। यसमा धेरै मैले एउटा गन्धर्व सङ्गीत र संस्कृति भन्ने एउटा ग्रन्थ पनि लेखेको छु, जो बाहुनहरूको चाहिँ हजुरको 9 तला हुँदो रहेछ। गन्धर्वहरू सारिङ बजाउनेहरूको उनीहरूको चाहिँ 11 तला हुँदो रहेछ। 16 वर्ष लगाएर त्यो निकालिदिनु। अब मैले मादलका ताल र बोलको एउटा चाहिँ ग्रन्थ लेखेको छु। त्यो ताल र बोलमा हजुरहरू समेटिनुपर्छ। यो हजुरहरू समेटेन भने त्यो मादलको ताल र बोल भिडियो हेर्ने बोलाउनुको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँसम्म कसरी आइयो भनेर तपाईँले यसो संक्षिप्तमा भनिदिनु सक्नुहुन्छ? हजुर मामा, खास गरेर हामीले यहाँसम्म भन्दा पनि हामीहरूको जुन कुनहरूको पृथक एउटा अलिकति बचेको संस्कृति कुर्खेउली छ र यो कुर्खेउलीलाई हामीले थाहा पाएसम्मको पोखरामा भइरहने कार्यक्रमहरू होइन, र उहाँहरूले हामीलाई निम्तो गरेसम्म त हामीले भाग लिइ नै राखेका छौँ। तैपनि यो चाहिँ कार्यक्रममा कसरी आइयो त भन्दा 1 नम्बरमा त गएको तिहारको बेलामा नजिकै रामबजार पहिलो रामबजार महोत्सव भएको थियो, रामबजार युवा क्लबको आयोजनामा। र उक्त कार्यक्रममा चाहिँ हामीले यही हाम्रो चुनाव रामबजारले उहाँहरूको निम्तोबाट चाहिँ हाम्रो पुरानो संस्कृति बोकेको देउसी
देउसी भैलो प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा हामीले भाग लियौँ र त्यसमा भाग लिई सहभागी टिमहरू मध्येमा हामीले पहिलो स्थान प्राप्त गऱ्यौँ। र त्यति बेला अहिले हामीहरूको यो जुन तेस्रो वार्षिक के अरे उसको के अरे पुण्यतिथिको उपलक्ष्यमा जुन कल्याण शेरचन्दजीको कार्यक्रममा आउनुको आयोजक भनौँ न प्रतिष्ठानका कार्य समिति उहाँहरू पनि आउनु भएको थियो जजको रूपमा। र हाम्रो त्यो जुन भैलो अति पृथक भैलो जुन अरू नेपालमै छैन हामीहरूको पुनरको जस्तो नौलो खालको भैलो, त्यो भैलो देखेपछि उनीहरूले चाहिँ नि यो कार्यक्रममा तपाईँहरूको पनि यस्तै भैलो त मिलेन यहाँ त होइन, अब देउसी भैलो त तिहारमा मात्रै हुने, योभन्दा फरक अरू के छ भन्दा हामीसँग पुर्खौली छ भनेपछि उहाँले ल्याइदिनु पऱ्यो आइदिनु पऱ्यो भनेपछि हामी आइएको। सबभन्दा पहिला कुरा त फेरि यहाँहरू दुईटीलाई धन्यवाद। भेनाजी तपाईँले लिड गर्नुभएको छ, जस्तै हाम्रो खेमन भान्जा जस्तो म जस्तो यङ्स्टरहरूलाई मभन्दा त खेमन भान्जा यङ भएको किनभने यो चिजहरू पहिला वास्तवमा भन्ने हो भने कुन समाज पनि एक ठाउँमा मात्रै सीमित भएको चिजलाई अहिले आएर अब पोखरामा अहिले वास्तवमा भन्ने हो भने यो ठाउँमा ल्याइपुर्याउनु भयो होइन। अघि पूर्ण सरलाई पनि भेटियो। त्यसको मतलब के छ भने अब हामी काठमाडौँतिर पनि नगइला भन्ने छैन होइन। गर्दाखेरि यहाँहरूलाई धेरै धन्यवाद। अबको आउने दिनहरूमा जसरी अहिले तपाईँहरूले गर्नुभएको छ हामी पनि आफ्नो ठाउँमा कोसिस गरौँ न। भेनाले केही भन्नु छ यसको विषयमा हजुरले? मैले भन्नेको मतलब के छ भने हामीले आज चाहिँ एउटा फौजको तर्फबाट देखाइदियो। हाम्रो रामबजार भन्नाले रामबजारमा धेरै शिक्षक छिबाङ धारा पाकधार यहाँको संस्थाले गर्दाखेरि हाम्रो चाहिँ अलग ढाँचाको र यो पुर्खौली पनि हरेक गाउँको अलग अलग हुनुको कारण मैले योभन्दा पहिला मैले चाहिँ भन्ने कि यो चाहिँ हाम्रो पुर्खौली चाहिँ एउटा पुरानो पुर्खौली हो, यो चाहिँ एकता होइन भन्नाले मैले चाहिँ जस्तो कि अब म पोखरामा नाच्यो भने सिधै म गएर सिमसार दर्मा दर्मिरातिरको गाउँमा गएर पनि नाच्नु सक्छु। सबैको ताल चाहिँ एउटै मिलाम। यहाँ चाहिँ गाउँमा सबैको ताल भनेको थिएँ। र यसमा के कमजोरी छ भने चाहिँ हाम्रो चाहिँ अब यो आइहाल्दाखेरि चाहिँ एउटा अमूल्य चिज त्यसमा शब्दको अर्थ नआउनु कारणले त्यसमा शब्द र अर्थ गरेर चाहिँ सबैलाई ल्याउनु पायो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। भनेर भन्दा खोजिरहेको त के अब भेनाजीको कुरामा चाहिँ खोज्छु भनेको निकाल्नु जुन अहिले भेनाजीले भन्नुभयो नि भन्नाले फरक छ। मैले पनि थुप्रै युट्युबहरू हेर्छु, तर वास्तविक के हो भनेदेखि अब त के हो भने हामी कुनहरू तपाईँ बिजो गरिदिनुहोस्। पोखरामा थुप्रै आइएछ, विदेशमा पनि थुप्रै गइएछ। वास्तविक के हो भनेदेखि त्यसले राम्रो गर्नु सक्छ, समय लाग्ला त्यसको टिप्छ। त्यसले गर्दाखेरि जुन तपाईँहरूले गर्नुभएको छ मेरो तर्फबाट त के हो म त्यही ठाउँबाट हुर्केको भएर होला मैले त खालि राम्रो लाग्छ। त सानो सानो जे जस्तो देखेँ त्यहीलाई राम्रो खाल्ने हो। तर रियालिटी चाहिँ वास्तविक चाहिँ अब किनभने यहाँ त एकै ठाउँमा बसिएछ नि, त्यसलाई तपाईँ हामीले जसले राम्रोसँग प्रस्तुति गर्नु सक्छ त्यहीलाई चाहिँ क्यारी फोर्ड हुन्छ जस्तो लाग्छ। के कसो भन्नु त्यो राम्रो हो। तर सबै गाउँकोले चाहिँ पुर्खौली गर्छन्, पुर्खौली चाहिन्छ भने तपाईँहरूले उहाँ पनि लाउनुहुन्छ होला, लाउनुहुन्छ गोर्खादेखि होला। तर पुर्खौली जसले लान्छ त्यसले चाहिँ 22 ताल तिरेको हुन्छ। जसले 22 ताल तिर्नु सकिन त पुर्खौली भन्छ। 3 तालमा चाहिँ 22 ताल के भन्छ अरे पुर्खौली पुरा हुँदैन। र 22 ताल हानिसकेपछि त्यसको चाहिँ अगर तैँले 44 ताल हान्छ भने चाहिँ उठाउनु पऱ्यो, नत्र भने त्यो गएर डबल गर्नु पऱ्यो। यति चाहिँ सबैलाई मैले भन्न चाहन्छु कि
22 ताल चाहिँ हरेक काग गाएर चाहिँ लास्टमा चाहिँ 22 ताल हामीले लेखेको छ त्यहाँ बुकमा लास्ट र सबैले चाहिँ यो 22 ताल कसरी हाल्नुहुन्छ कसरी लैजान्छ भन्ने चाहिँ सबै ठाउँको मान्छेले मार्गले सबै केसहरू